हामीहरूले कुनै पनि कार्यक्रम सञ्चालन गर्नु अघि अध्यक्षताको आवश्यकता पर्ने हुनाले आजको हाम्रो यस कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनको लागि वैकुण्ठ चोक महिला बचत समूहकी अध्यक्ष लक्ष्मी रिजालज्यूलाई निमन्त्रणा गर्दछु। यस वैकुण्ठ पथ अन्तर्गतका आमा महिला समूहहरूले राखेको कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभएको सम्पूर्णलाई हरितालिका तिजको शुभकामना दिँदै मैले आजको यस कार्यक्रमलाई कार्यक्रम सुरु गर्नको लागि अध्यक्षसँग अनुमति माग्दै म कार्यक्रम सुरु गर्न चाहन्छु। आजको यस हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो यस नम्बर 5 की वडा नागरिक मञ्चकी संयोजक पवित्र केसीलाई आएर आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा वैकुण्ठ टोल सुधारका अध्यक्ष श्री फुलनाथ निर्देजीलाई आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो धार्मिक व्यक्तित्व श्री खडेश्वर सापकोटाजीलाई आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले ताली बजाएर समाजसेवी हेमलाल बुवाजीलाई पनि आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। सीता पौडेल र मीना पौडेल आएर अतिथिहरूलाई फुलका गुच्छा हस्तान्तरण गर्नको लागि म अनुरोध गर्दछु। चन्द्रमणि पणेतज्यूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। यथावत राख्दै यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनको लागि शान्ति महिला बचत समूहकी सदस्य श्री वसुन्धरा कणेतज्यूलाई अनुरोध गर्दछु। दाजुभाइ बुवा आमा सबैलाई हामीले 2073 को हरितालिका तिजको कार्यक्रममा हामीले सबैलाई निमन्त्रणा गरिएका थियौँ। सबै हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएकोमा हामी धेरै धेरै खुसी हुन चाहन्छौँ। त्यस्तै गरी आजको हाम्रो हरितालिका तिजको कार्यक्रम गर्नको लागि अगाडि बढाउनको लागि अनुरोध गर्दै यही कार्यक्रम सञ्चालन गर्नको लागि सुरुवात गर्नको लागि सबै दिदीबहिनीहरूलाई सुरु गर्न चाहन्छु भन्दै यहीँ आइरहेको छु। कार्यक्रमको समुद्घाटन गर्नको लागि आजको प्रमुख अतिथि पवित्र केसीज्यूलाई र विशिष्ट अतिथि फुलनाथ देउरेज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको सुरुवात गरिदिनको लागि म अनुरोध गर्दछु। सहभागीहरूले ताली बजाएर समुद्घाटनको स्वागत गरिदिनु। मिठो 2 शब्द राखिदिनुको लागि फुलनाथ निवेदीलाई अनुरोध गर्दछु। म विशेष तिजबिज कार्यक्रममा के अध्यक्ष एवं प्रमुख अतिथिज्यू र मञ्चासीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण र आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू, म सर्वप्रथम त नारीहरूको महान चाड हरितालिका तिजको तर्फबाट म व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र वैकुण्ठ पथ टोल विकास संस्थाको तर्फबाट पनि म सबैलाई सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णमा हरितालिका तिजको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेषतः यो नारीहरूको व्यथा र कथालाई यो बर्खामा कमसेकम खेत रोपेर अम्किसकेपछि काम गरेर अम्किसकेपछि केही आफ्ना दुःख सुखका व्यथा कथालाई चाहिँ नि जमर्को गरेर सुनाउने प्रचलन परम्परा हाम्रो संस्कृति हो। तर आज आएर टेलिभिजनमा विभिन्न किसिमका यसमा मलाई लाग्छ पुरुषहरूले हस्तक्षेप गरेको पनि लाग्छ र महिलाहरूले पनि अति त्यस्तो जो कि हामी परिवार बसेर हेर्न पनि नसकिने खालका तिजहरूका गीतहरू आएका छन्, त्यस्तो चाहिँ
सायद हाम्रो परम्परा हाम्रो संस्कृतिलाई चाहिँ विस्थापित गर्ने खालको आउँदै गर्दाखेरि यसमा सबैको ध्यानाकर्षण हुनुपर्ने मलाई लागेको छ र मैले अहिले धेरै कुराहरू जोड्न चाहन्न छोटो र मिठो दुई शब्द राख्न भनेको हुँदाखेरि हाम्रो आज यस वैकुण्ठ पथ टोल विकास संस्था अन्तर्गत वैकुण्ठ चोक शान्ति महिला बचत समूहको तर्फबाट जुन कार्यक्रम हुँदैछ सम्पूर्ण आमा दिदीबहिनीहरूको तर्फबाट यसले हाम्रो परम्परागत गीतलाई झल्काउनेछ यसले कुनै सन्देश दिनेछ सबै समाजलाई सन्देश दिनेको एउटा आत्मीयतालाई जोड्नेछ आफ्नो दुःख सुखलाई आदान प्रदान गर्नेछ र अझै बढी भइराखेको आत्मीयताभन्दा अझै प्रगाढ आत्मीयता बढेर उत्तर उत्तर यो आमा समूहको प्रगति हुनेछ भन्दै मैले हरितालिका तिजको उपलक्ष्यमा हृदय देख्नुबाटै सम्पूर्णलाई म फेरि पुनः शुभकामना व्यक्त गर्दै यहाँबाट बिदाई हुन्छु हस् धन्यवाद हस् त धन्यवाद फुलनाथ निरेज्यूलाई म फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहे निरेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय सभापति हामी हिन्दूहरूको अत्यन्त महत्त्वपूर्ण तीज पर्वको पावन अवसरमा यस तीजको कार्यक्रमबाट सम्पूर्ण महिला दिदीबहिनीहरू आमाहरूको उत्तरोत्तर प्रगति सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु हामीलाई परापूर्वकालदेखि नै ऋषिमुनिहरूले आजको यो तीजको विशेष पावन अवसरमा आफ्ना महनका बहहरूलाई पोखेर साटासाट गरेर आज आफ्नो रमाइलो माइती घर जान नपाएको अवसरमा पनि वर्षभरिका दुःखहरूलाई बिसाएर आफ्ना मनलाई हलुङ्गो बनाएर भोलिदेखि आफ्नो कर्मभूमिमा फेरि लाग्ने गरी प्रेरणा मिलोस् भनेर हामीलाई यो एउटा महत्त्वपूर्ण चाडको रूपमा हिन्दू महिलाहरूको बिचमा यो कार्यक्रम अत्यन्त लोकप्रिय रहेको छ त्यसैले आज हाम्रै टोलमा हाम्रै छिमेकमा विशेष गरेर दुर्गा दाईको यो आँगनमा दुर्गा दाईले जुन कार्यक्रमको आयोजना गर्नुभएको छ आयोजक हाम्रो कार्यक्रम आयोजक संस्थालाई र स्थान उपलब्ध गराउनुहुने हाम्रा दुर्गा दाईको सपरिवारलाई समेत मङ्गलमय कामना टक्राउन चाहन्छु र आज छमछम नाच्ने दिन हो भाषण गर्ने दिन होइन यहाँहरूले धेरै मिठोसँग नाचेर राम्रोसँग नाचेर टेलिभिजनले असाध्यै म त अलिक कालो कालो छु गोरु देखाउनु यो नाचलाई फेरि हामीले टिभीबाट पनि आज धेरै बेर समय यहाँ बसेर हेर्न नपाए पनि बेलुका टिभीबाट असाध्यै राम्रोसँग हेर्न पाइयोस् हस् त धन्यवाद शुभकामना मन्तव्यको कारणमा गर्दछु नेपाली हिन्दू महिलाहरूको महान चाड महान पर्वको रूपमा लिन्छौँ हामी यसलाई महिलाहरूले विशेष गरी यसलाई महान पर्व भन्छन् यो महान पर्वको अवसरमा यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु र आज म यहाँहरूको टोल यो टोल मेरो पनि हो मेरो घर थोरैकै माथि भए पनि मेरो वर्षमा आधाभन्दा बढी चाहिँ यही टोलमा बास हुन्छ यहाँहरूलाई पनि जानकारी नै छ त्यसैको हैसियतले पनि म आज यहाँहरूको कार्यक्रममा जसरी भए पनि आइपुग्नुपर्छ भनेर म विशेष कारणले दसैँ बजी यो अवसर दिएन यसमा पनि म यहाँहरूसँग क्षमा पनि माग्न चाहन्छु भर्खरै मात्र एउटा सामाजिक सञ्जाल मार्फत फैलिएको नकारात्मक कुरा एउटा हाम्रो आदर्श गृह र मिना खरेलमाथि आएको नराम्रो आरोपले गर्दाखेरि हामी आज पनि सिडिओ कार्यालयमा मिटिङ थियो र उहाँहरूसँग हाम्रो यो बसाइ थियो र अहिले पनि म फेरि 3:30 बजी हाम्रो त्यही मिटिङमा फेरि उपस्थित हुनुपर्छ त्यही कारणले म शारीरिक चोलोमा उपस्थित हुन सकिनँ र यहाँलाई यो कुरा जानकारी गराउँछु भनिन्छ दसैँ र तिहार म आफै आउँछु तिजोमा चाहिँ लिन आए है भनेर चाहिँ दिदीबहिनीले दाजुभाइलाई अनुरोध गर्ने चाड हो यो चाड यहाँहरूको लागि हार्दिक बनोस् शुभ बनोस् हामीले हाम्रो टोलबाट दिने सन्देश सबै सम्पूर्ण दिदीबहिनीहरूलाई राम्रो खालको सन्देश दिन सकौँ कि तिज विशेष हो तर भड्किलो हुँदैन विशेष गर्नुपर्छ यसलाई मान्नुपर्छ मनाउनुपर्छ हाम्रो यो परम्परालाई कायम राख्नुपर्छ यथावत राख्नुपर्छ तर बिग्रने तरिकाले समाजमा नकारात्मक सन्देश जाने तरिकाले होइन हामी तडक भडक होइन अहिले हुन त अन्यथा नलागोस् होटेल र पार्टी पालेसम्म गर्ने यो तिजले समाजलाई धेरै नराम्रो बाटोतिर हिँडाइरहेको छ धेरै नकारात्मक
टिका टिप्पणीहरु चाहिँ हामी महिलाहरुले सुन्न पर्ने अवस्था हुन्छ। हुन त हामी महिलाहरुले वर्षभरिमा एक दिन रमाउने दिन हो यो, हाम्रो दुःख पक्ने दिन हो यो। हामी भित्रको वर्षौँदेखि कुन्ठिएर रहेको पीडालाई दिदीबहिनी दाजुभाइ मार्फत सुनाउने गीत मार्फत गीतको शब्द मार्फत सुनाउने पीडा पोक्ने दिन हो यो। तर आज यही पीडा पोक्ने पनि महिनौ दिन भएको छ, हप्ताउ दिन भएको छ। त्यही अहिले महिलाहरू हामी साह्रै भाग्यमानी महिला हो। अहिलेको युगमा आएर हामी हाम्रा आमाहरूको बेलामा चाहिँ 364 दिन दुःखमा भएर पीडा भोगेर एक दिन चाहिँ उहाँहरूले दुःख पोक्ने दिन भएर यसलाई विशेष मानिएको। तर अहिले त हामी सधैँभरि चाहिँ स्वतन्त्र छौँ, आफ्नो अधिकार आफूले प्रयोग गर्न पाउँछौँ। सबैको आफ्नो स्वतन्त्रता हुन्छ, अधिकार हुन्छ। यसलाई चाहिँ एउटा सीमाभित्र राखेर मर्यादाभित्र रहेर मनाउनुपर्छ। भूमिकामा निम्ताउनु भएको उहाँहरूलाई पनि धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई पूर्ण यहाँहरूको तिज उल्लासमय होस्, हर्षमय होस्, सुखमय होस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हाम्रो समाजमा भएका वयस्क वृद्ध ज्येष्ठ नागरिक हाम्रो अभिभावकको रूपमा रहनुभएका आमा श्री हरिकला अर्यालज्यूलाई सम्मान गरिदिनको लागि म आजको यस प्रमुख अतिथि र यस कार्यक्रमको सभापति लक्ष्मी रिजालज्यूलाई अनुरोध गर्दछु। टोल विकास अन्तर्गत एसएलसी दिएका विद्यार्थीहरू मध्ये उत्कृष्ट नम्बर ल्याउने जेहन्दार विद्यार्थीहरूलाई हामीहरूले सम्मान गर्ने जमर्को गरेका छौँ। त्यस सम्मान कार्यक्रममा हाम्रा छात्रा बहिनीहरू हुनुहुन्छ, सुजला कणेल। यी दुईजनाहरूलाई सम्मान गरिदिनको लागि म यसै शान्ति समूहका सदस्य मुना पौडेल र सीता पौडेललाई आएर सम्मान गरिदिनको लागि म अनुरोध। केही हामी समूहका दिदीबहिनीहरूले मायाको चिन्ह दिएर सम्मान गर्न लागिरहेका छौँ। त्यसमा सम्पूर्ण सहभागीहरूले बाई बजाएर स्वागत गरिदिनु होला। त्यस्तै निजी विद्यालयबाट सुजला कणेलले 3.75 जिपिए प्राप्त गरेकी छन्। उहाँलाई पनि माला लगाएर र सम्पूर्ण सहभागीहरूले बाली बजाएर स्वागत गर्नलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले आउँदा दिनहरूमा पनि धेरै राम्रोसँग सहभागीहरूको पुनः धेरै धेरै धन्यवाद छ। केही मायाको चिन्ह दिनको लागि म हाम्रो यस आजको कार्यक्रमको सभापति लक्ष्मी रिजालज्यूलाई होला। फुलनाथज्यूलाई पनि केही मायाको चिन्ह दिएर सम्पूर्ण सहभागीहरूले ताली बजाएर विभिन्न सामानहरू हामीलाई चाहिने सामानहरू उपलब्ध गराएर हामीलाई सहयोग गर्नुहुने यस समाजका समाजसेवी दुर्गा दत्त कणेलज्यूलाई सम्पूर्ण सहभागीहरूले गडगडाएर ताली बजाएर स्वागत गर्छ। श्री सभापति लक्ष्मी रिजालज्यूले माले हिमा कणेललाई पनि अगाडि आएर फुलनाथज्यूले रु 1000 दिएर हामीलाई स्वागत सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै दाजुले रु 500 दिएर सहयोग गर्नुभएको छ।
วาไลปนิเทเรเทเรทั้งละสวัสดีเชียร์เลยบ้านสถิงกติสมาเชลีฮารุไลรามาวันนี้ขุ่นสีการันยานีราจูโกยเลยเชียร์เลยดินุนชาเนียฮารุไลสวัสดีชาปาราฮารุก็เซลไลปาราปักปาร์กาชัยสี่รูปเดียร์สายกวนวายก็ชาสัมผูนาจิตวิญญาณเลยมาอันรอดการ์ดชูฮาร์ดีอันรอดการ์ดชูขอรับนักเรียนที่มาที่นี่เอาใจได้เลยสวัสดีครับกามาไลท์แลนด์วัยกษัตริย์สัมผูนาเล่แลนดีเอร์ตาลีบดายเอร์สุนิทินารบัวมาดีดีวันีดาดูไฮบัสติบัวมาดีดีวันีดาดูไฮโยติจักรสุวกามานาบินทองสบายลายโยติจักรสุวกามานาบินทองสบายที่สัมดาบลนาไปสามุฮักโนาตาเล่อติทิไลสวากรกัตโต้ฟุลกบุงาเล่อติทิไลสวากรกัตโต้ฟุลกบุงาเล่อติทิไลสวากรกัตโต้ฟุลกบุงาเล่ปุรวติราเฮนุสัจุรุภากามันโกมันดีราปุรวติราเฮนุสัจุรุภากามันโกมันดีราดีดีไม่หนีบ้านหันเลยโยมานาทีราดีดีไม่หนีบ้านหันเลยโยมานาทีอามันพิตาอาทิตีราทูลบีกัสกาตาดูไบอามันพิตาอาทิตีราทูลบีกัสกาตาดูไบกัลติบาเยสูจาวาดีนูโอลายกัลติบาเยสูจาวาดีนูโอลายกัลติบาเยสูจาวาดีนูโอลายสามัญเทวรกาเรราชิตาปาราวนาสามัญเทวรกาเรราชิตาปาราวนาสามัญเทวรกาเรราชิตาปาราวนากัลติบาเยมาพามัลสัมบายกุนธนาธวรวานกัลติบาเยมาพามัลสัมบายกุนธนาธวรวานดารสักกาสาวบายไลชันเนบัตติเยราดารสักกาสาวบายไลชันเนบัตติBandai tiyo mana le yo ramai lo bela ma bandai tiyo mana
Bye.
पनि रु 500 रुपैया प्राप्त भएको छ उहाँलाई पनि ताली बजाएर ¡Gracias!
Thank you.
Okay.
श्री दिलाराम कणेलजीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु।
स्पीच कार्यक्रममा निमन्त्रणा गरेका सम्पूर्ण दिदीबहिनी दाजुभाइ बुवा आमाहरू आएर यस कार्यक्रमको शुभ बधाई दिनुभयो र यस हाम्रो नमस्ते च्यानलबाट हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूमा र छायाङ्कन गर्ने प्रदीप खरेल भाइमा र उपस्थित सम्पूर्णमा यस हरितालिका तिजको मङ्गलमय शुभकामना दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गरिदिनको लागि म आज माइक हस्तान्तरण गर्दैछु र आज यस कार्यक्रम सञ्चालन गर्दा केही कमी कमजोरी गल्ती भएमा म क्षमा माग्दै आजको यस कार्यक्रमबाट म ओझेलमा पर्न चाहन्छु। हस्त आदरहरूलाई पनि धन्यवाद दिँदै नेपालीको महान चाड पर्व तिजमा सम्पूर्ण हामी देशवासी अथवा विदेशमा भएका सम्पूर्ण दिदीबहिनीहरूलाई मङ्गलमय शुभ यो तिजको मङ्गलमय शुभकामना दिँदै आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। कार्यक्रम